अनुचित को विषय हिजो हटाइयो एउटा परिवेश में झन् त्यसको गलत प्रयोग भयो भन्ने किसिमले हट्यो संविधान बड़ तर त्यस अनुचित बड़े सुरुआत हुन्छ करप्शन को झन् सुरुआत मूल स्रोत त्यही हुन्छ। अब अनुचित निकालिसकेपछि के भयो त अख्तियार को भ्रष्टाचार को उसमें तो स्रोत में हम पुग्न सक्दैन अनुचित हेर्न नपाएपछि त्यो त हामीले उगनै गर्न सक्दैन। अब अनुचित नभएपछि के हुने भयो त्यो अनुचित गरेको कारबाहीलाई दुईटा हुन्छ एउटा अख्तियारले कारबाही चलाउँदाखेरि कि चाहिँ त्यो केसै फाइल गर्नुपर्यो अनुचितलाई नै भ्रष्टाचार भनेर केस फाइल गर्नुपर्यो एउटा कि चाहिँ हामीले अनुचितबाट भ्रष्टाचार भएको छ भने छोड दिनुपर्यो के तामिलीमा त्यहाँ करेक्सन गर्ने मौका पनि दिन पाइँदैन हामीले लेख्नै पाइँदैन निर्देशन दिन पाइँदैन त्यो विभागीय कारबाही गर भनेर भन्न पाइँदैन भनिसकेपछि यो अवस्थामा हामीले अनुचितमा भएका केही कुराहरू जुन भ्रष्टाचारसँग सँगसँगै रिलेटेड छन् त्यसलाई चाहिँ भ्रष्टाचार निवारण ऐनमा र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा चाहिँ नि पार्नुपर्छ त्यो भ्रष्टाचारको कसीभित्र ल्याउनुपर्छ। अहिलेसम्म मैले भनिहालेँ नि त 49 सालमा आएको निजामती सेवा ऐन त्यसपछि अहिलेसम्मको अवस्थामा हेर्नुहोस् 100 जनालाई भन्दा बढी 100 जना क्रस गर्दैन होला स्पष्टीकरण सोधेको हो कि स्पष्टीकरण सोध्नै सक्दैन हो किनभने विभागीय कारबाही गर्नै सक्दैन त्यो कर्मचारीले कार्यालय प्रमुखले किनभने हामीसँग ट्रेड युनियन छ ट्रेड युनियनका साथीहरूले आफ्नो मान्छे बनाइहाल्छन् कि त्यो त मेरो मान्छेलाई किन सोधिस् भने त्यो कार्यालय प्रमुखले कि कालो मसो खान्छ कि चाहिँ गालामा चाहिँ चड्काई खान्छ कि चाहिँ त्यहाँबाट सर भएर जान्छ कि अब यो खालको परिस्थिति छ। पहिलो कुरो चाहिँ करप्सन भ्रष्टाचार भनेको यसलाई नियन्त्रण गर्ने भनेको अख्तियारको मात्रै होइन भूमिका सबै समाजकै भूमिका हो भन्ने खालको चाहिँ सोचमा हामीले जानुपर्ने अवस्था चाहिँ देखिन्छ र सबैले सबै ठाउँको कानुनको अक्षरशः पालन गरेर हामीले बनाएका कानुन राम्रा छन् तर कारण गरिदिएको खण्डमा चाहिँ नै हो। तर एउटा कुरो चाहिँ के हो भने हामी जो जो चाहिँ नै सार्वजनिक पदमा काम गर्न बसेका छौँ त्यो अघि माननीयज्यूले भन्नुभयो माननीय नै जाँदाखेरि पनि त्यो काम चाहिँ नै कुनै पनि कार्यालयमा हुन हुँदैन गाह्रो पर्छ भन्ने जुन छ नि हो यो चाहिँ सबैभन्दा गम्भीर चाहिँ हाम्रो लागि अहिलेको खतरा भनेको त्यो जनताले कसरी पाउँछन् सेवा सुविधा भन्ने चाहिँ समस्या हो।